श्री परमात्मने नमः। वृंदावन कलानाथो हृदयानंदवर्धनो सुखदो राधिका कृष्णो वजयं मुकुंजगाम्यो श्रीराधा मुकुंद भगवच्चरणकमलेभ्यो नमः। यो सत्संग मन्दाकिनी प्रसारण च्यानल सुनेर हेरेर बस्नुहुने सम्पूर्ण श्रद्धालु महान बाबाहरुमा म हार्दिक नमन समर्पण गर्दछु। यो प्रसारण च्यानलबाट हजुरहरूले विभिन्न समयमा हाम्रा सनातन वैदिक धर्मका विभिन्न पक्षहरूमा प्रवचनहरू सुन्दै आउनुभएको छ। त्यही क्रममा आज म यी पौष कृष्ण एकादशीको विषयमा हजुरको अगाडि आफ्ना प्रस्तुतिहरू प्रस्तुत गर्न लागेको छु। एकादशी जुनसुकै महिनाका पनि उत्तिकै महत्त्वपूर्ण हुन्छन्, किनभने एकादशी सबभन्दा महत्त्वपूर्ण व्रत भएका हुनाले यी एकादशीहरू जो 12 महिनामा 24 वटा एकादशी हुन्छन् र पुरुषोत्तम मास परेको बेलामा जो 2टा बढी एकादशी हुन्छन् र 26 वटा जो एकादशी हुन्छन्, यी एकादशीको उत्तिकै महत्त्व छ, उत्तिकै गरिमा छ र उत्तिकै फल छ एकादशी व्रत उपासनाको। र त्यही क्रममा यी पौष कृष्ण एकादशीको उत्कर्ष के हो त्यो विषयमा हामीहरू अब चर्चा अगाडि बढाउँ। एकादशी व्रत कति महत्त्वपूर्ण छन् भन्ने कुरा प्राय जसो सम्पूर्ण शास्त्रहरूले, हाम्रा सनातन वैदिक शास्त्रहरूले बताएका छन्, देखाएका छन्। पुराणहरू त एकादशीको महात्म्य नबताएका सायदै होला, अथवा कुनै पनि त्यस्ता पुराण छैनन् जसमा एकादशीको महत्त्व नआएको होस्। एकादशीको महत्त्व जुनसुकैमा पुराणमा पनि आएका छन्। नारद पुराणमा एकादशीको उत्कर्ष देखाउँदै भनिएको छ, नित्यम भक्ति समायुक्त हेर नरै विष्णु परायणे हि पक्षे पक्षे च कर्तव्यम एकादश्याम उपोषणम। अर्थात् भक्ति समायुक्तै भनेको छ भक्तिले परिपूर्ण भएका भगवान विष्णुका जो महान सेवकहरू हुनुहुन्छ, भक्तहरू हुनुहुन्छ, उहाँहरूले दुवै पक्ष अर्थात् शुक्ल पक्षमा पनि र कृष्ण पक्षमा पनि एकादश्याम उपोषणम कर्तव्यम भनेको एकादशीको उपोषण गर्नुपर्छ, अर्थात् एकादशीको व्रत गर्नुपर्छ। एकादशीमा भोजन गर्नु हुँदैन र विधिपूर्वक व्रत पूरा गर्नुपर्छ। र अगाडि बताइएको छ एकादशी समम किञ्चित पापत्राणम न विद्यते। पापबाट मुक्ति प्रदान गर्नका लागि, पापबाट मुक्त हुनका लागि एकादशी बराबर, एकादशीका व्रत बराबर अरू कुनै पनि साधन छैनन्, अरू कुनै पनि उपाय छैनन्। र एकादशीको महत्त्व बताउँदै अगाडि भनिएको छ स्वर्ग मोक्ष प्रदा हेसा। यी एकादशी स्वर्ग पनि प्रदान गर्नेवाली हुनुहुन्छ र मोक्ष पनि प्रदान गर्नेवाली हुनुहुन्छ। एकादशीले जो स्वर्गका इच्छुकहरू हुनुहुन्छ उहाँहरूले स्वर्ग पनि प्राप्त गर्न सक्नुहुन्छ र जो मुमुक्षु हुनुहुन्छ, मोक्ष प्राप्त गर्न चाहने जो साधकहरू हुनुहुन्छ उहाँहरूले मोक्ष पनि प्राप्त गर्न सक्नुहुन्छ। र भनिएको छ राज्य पुत्र प्रदायिनी। एकादशीले राज्य पनि प्रदान गर्न सक्नुहुन्छ। जो राज्यका इच्छुक जो हुनुहुन्छ, राजा हुने जसलाई इच्छा छ अथवा शासक हुने इच्छा छ, राष्ट्रपति हुने इच्छा छ, प्रधानमन्त्री हुने इच्छा छ भने उहाँहरूलाई पनि एकादशीले यी सबै कुरा प्रदान गर्नुहुन्छ। पुत्र प्रदान, जसका सन्तति छैनन् भने सन्तान नहुनेलाई एकादशीले सन्तान पनि प्रदान गर्नुहुन्छ। विधिपूर्वक एकादशीको व्रत गरियो भने, एकादशीको उपोषण गरियो भने पुत्र पनि प्राप्त हुन सक्छन्। र भनिएको छ सुकलत्र प्रदाह। त्यसै गरी कलत्र भनेको विवाह इत्यादिको जसलाई इच्छा छ सुन्दर पत्नी पनि प्राप्त हुन सक्छन् र सुन्दर पति प्राप्त हुन सक्छन्। त त्यसकारणले शरीर आरोग्य दायिनी, र शरीरमा आरोग्य पनि हुन्छ, अर्थात् सारा रोगहरू समाप्त हुन्छन्। जसले श्रद्धापूर्वक विधिपूर्वक एकादशीको व्रत उपासना गर्नुहुन्छ भने शरीरमा कुनै किसिमका रोग व्याधि इत्यादिहरू लाग्दैनन्। यति ठूलो महत्त्व नारद पुराणमा बताइयो। त्यसै गरी सनत कुमार संहितामा भनिएको छ एकादशी सदोपास्या पक्षयोः शुक्ल कृष्णयोः।
चाहे ती शुक्ल पक्ष हुन् चाहे ती कृष्ण पक्ष हुन् एकादशीको उपासना गर्नुपर्छ। शुक्ला एकादशीको पनि उपासना गर्नुपर्छ, कृष्ण एकादशीको पनि उपासना गर्नुपर्छ। दुवै एकादशी उत्तिकै महत्वपूर्ण हुनुहुन्छ। त त्यस कारणले कहिल्यै पनि प्रमाद नगरिकन आलस्य नगरिकन एकादशीको व्रत गर्नै पर्छ। सनत कुमार संहितामा पनि प्रसंगहरू आए र त्यसै गरी विष्णु रहस्यमा पनि प्रसंग आएका छन्। परमा पदमा पन्नो हर्षे च समुपस्थिते सुतके मृतके चैव न तेजेत द्वादशी व्रतम। अर्थात जतिसुकै ठूलो आपत्ति परेको बेलामा पनि, जतिसुकै ठूलो कष्ट परेको बेलामा पनि, जतिसुकै ठूला संकष्टहरूका अवस्था आए तापनि र हर्षेवा समुपस्थित जतिसुकै ठूलो हर्ष उन्नतिका प्रसंगहरू आउन्, खुसी हुने प्रसंगहरू आउन्, तर एकादशीको व्रत छोड्नु हुँदैन। श्रद्धापूर्वक व्रत गर्नै पर्छ र एकादशीका व्रत अरू व्रत जस्ता होइनन् र यी व्रत मृत सूतकमा पनि गर्नुपर्छ, जनन सूतकमा त नगर्ने कुरै भएन। अर्थात कसैको मृत्यु भएको छ भने पनि एकादशीमा उपवास त गर्नै पर्छ, एकादशीमा भोजन गर्नु हुँदैन। जुठो बार्ने भनेर हाम्रो व्यवहारमा प्रचलन छ, जुठो बारेको बेलामा पनि एकादशीको व्रत गर्नुपर्छ। र त्यसै गरी सूतके जो बच्चाहरू जन्मिँदाखेरि जो सूतक लाग्छ र त्यो सूतकमा पनि गर्नुपर्छ। र न तेजे द्वादशी व्रतम, यो द्वादशी व्रत अर्थात एकादशीको व्रतलाई न तेजे त्याग्नु हुँदैन। त्यस कारणले एकादशी नित्य हुनुहुन्छ र गर्न इच्छा गर्दा हुँदाखेरि व्रत गर्न इच्छा नहुँदाखेरि नगर्ने यस्तो हुँदैन, गर्नै पर्ने हुन्छ। यी अनिवार्य जस्तै हुन्। जसरी बाँच्नका लागि भोजन अनिवार्य छन्, पान अनिवार्य छन्, पिउनु अनिवार्य छन्, पानी आदि पिउनु जसरी अनिवार्य छन् त्यसै गरी एकादशी पनि अनिवार्य हुन्। त्यस कारणले एकादशीको व्रत गर्नै पर्छ। जसरी पुराणहरूले ज्यादै जोड दिएर एकादशीको उत्कर्ष जो बताएका छन् यी ज्यादै महत्वपूर्ण छन् र यीबाट सिद्ध हुन्छ वास्तवमा एकादशीको व्रत नगरिकन हुँदैन। र श्रीमद् भागवत महापुराणमा पनि ठाउँ ठाउँमा एकादशीका प्रसंगहरू आएका छन्। महात्म्यमा पनि आए द्वादशी भनेर त्यहाँ जो भनिएको छ, अर्थात एकादशीका व्रत भगवान नारायण जत्तिकै पवित्र छन्। जसरी भगवान नारायण अत्यन्त पवित्र भइबक्सिन्छ, जसरी मन्त्रहरूमा पुरुष सूक्त अत्यन्त जो पवित्र छन्, जसरी नदीहरूमा गंगाजी पवित्र हुनुहुन्छ, गाई पवित्र हुनुहुन्छ, त्यसै गरी एकादशी पनि ज्यादै पवित्र हुनुभएको हुनाले एकादशीको व्रत गर्नु भनेको श्रीमद् भागवत महापुराण सप्ताह लगाउनु जत्तिकै महत्वपूर्ण हो, त्यति गरिमा पूर्ण छन् एकादशीका व्रत। त्यहाँ पनि त्यो प्रसंग आएको छ। र एकादशी व्रतका प्रभावले गर्दाखेरि त्यो एकादशी प्रतिको जो निष्ठा छ त्यो निष्ठाले गर्दाखेरि अम्बरीश नामको जो राजा हुनुहुन्थ्यो, महाराज अम्बरीश लाई भगवानले प्रसन्न भएर सुदर्शन चक्र नि प्रदान गरिबक्सेको थियो। र एकादशीकै क्रममा जो उहाँले दुर्वासा महर्षिलाई भोजनका लागि बोलाउनु भएको थियो, तर दुर्वासा महर्षि आउनु भएन र पछि उहाँलाई ज्यादै संकष्ट अप्ठ्यारो पर्यो। अब द्वादशीको घडीभित्रमा नि व्रतको चाहिँ पारायण गर्नुपर्ने, व्रत पारणा नगरिकन नहुने र यसरी ब्राह्मणहरूसँग आज्ञा लिएर उहाँले जो तुलसी पत्र राखेर भगवानका चरणों तक जो ग्रहण गर्नुभएको थियो, दुर्वासा महर्षिलाई थाहा भयो, उहाँ ज्यादै रिसाउनु भयो र महाराजलाई समाप्त गर्नु भनेर कृत्या नामकी जो राक्षसी उहाँले प्रकट गर्नुभएको थियो। तर भगवानले सुदर्शन चक्र जो प्रदान गरिबक्सेको थियो त्यो एकादशीको व्रतको त्यो प्रभावले गर्दाखेरि एकादशीको व्रतबाट उहाँले जो भगवानलाई प्रसन्न गराउनु भएको थियो अम्बरीश महाराजले, र त्यसबाट प्रसन्न भएर भगवानले जो सुदर्शन चक्र दिइबक्सेको थियो, पछि तिनै सुदर्शन चक्रले नै ती कृत्यलाई पनि समाप्त गरिदिनु भयो र 1 वर्षसम्म दुर्वासा महर्षिलाई ज्यादै कष्ट भएको थियो। र पछि महाराज अम्बरीशकै शरणमा आएपछि उहाँ मुक्त हुनुभएको थियो र अम्बरीश महाराजमा त्यस्तो किसिमको जुन शक्ति सामर्थ्य जुन आयो एकादशीको प्रभावले त्यहाँ पनि प्रसंग आएका छन्। र त्यसै गरी नन्द बाबाले एकादशीको व्रत गर्नुभएका प्रसंगहरू आएका छन्। जो भगवान श्रीकृष्णको पिताजी हुनुहुन्छ, नन्द बाबा महाभागवत हुनुहुन्छ र उहाँले पनि एकादशीका व्रत गर्नुभएको थियो भन्ने कुरा दशम स्कन्धमा आएका छन्। र भागवत जस्ता महान जो पुराण छन्, जो तत्व ज्ञानले परिपूर्ण भएका पुराण छन्, त्यहाँ पनि एकादशीको त्यति ठूलो महत्व बताइएको छ।
र त्यस्ता जो एकादशी छन् ती एकादशी सबै उत्तिकै महत्त्वपूर्ण छन् र ती मध्ये आज जो पौष कृष्ण जो सफला नाम गरेकी जुन एकादशी हुनुहुन्छ एकादशीको विषयमा यहाँ चर्चा परिचर्चा गर्नु प्रयुक्त हुन्छ। त्यसै कारणले मैले चर्चा गर्न लागेको छु र एकादशीका महात्म्य सम्बन्धी प्रसंगहरूमा युधिष्ठिर महाराज र भगवान श्रीकृष्णका संवादका प्रसंग आएका छन्, कतै भगवान श्रीकृष्ण र अर्जुनजीका संवादका प्रसंग पनि आएका छन् र कतै कतै ब्रह्माजी र नारदजीका संवादका प्रसंग पनि आएका छन् र त्यही प्रसंगमा यो पौष कृष्ण जुन एकादशी सफला एकादशी हुनुहुन्छ उहाँको विषयमा युधिष्ठिर महाराजले पहिले प्रश्न गर्नुभयो। हे प्रभु, हे भगवान, यी पौष मासको जुन कृष्ण पक्ष हुनुहुन्छ कृष्ण पक्षकी एकादशीको नाम के हो, एकादशीको व्रत गर्ने विधान के हो, एकादशीमा कुन देवताको पूजा गरिन्छ, हे प्रभु मलाई विस्तार पूर्वक सुन्न इच्छा छ भनेर जब प्रश्न गर्नुभएको थियो भगवान श्रीकृष्ण अत्यन्त प्रसन्न भएको थियो र भगवानले आज्ञा भयो, हे राजेन्द्र, हजुर ज्यादै मेरो प्रिय हुनुहुन्छ, मेरो दाजु पनि हुनुहुन्छ, मेरो फुपूको छोरा पनि हुनुहुन्छ, हजुर त महाराज हुनुहुन्छ, त्यस कारणले म हजुरको स्नेहको कारणले गर्दा हजुरलाई बताउँछु र यसरी एकादशी ज्यादै महत्त्वपूर्ण हुनुहुन्छ। मलाई ठुला ठुला अश्वमेध जस्ता यज्ञहरू, राजस्व जस्ता यज्ञहरूले पनि जति प्रसन्न गर्न सक्दैनन् एकादशीले त्योभन्दा बढी प्रसन्नता दिनुहुन्छ। एकादशी व्रतेन भई भगवान आज्ञा हुन्छ। त्यस कारणले हरिवासर एकादशीको अवश्य पनि व्रत गर्नुपर्छ, पालना गर्नुपर्छ र यी एकादशीको पौष कृष्ण एकादशी सफला एकादशीको म महात्म्य बताउँछु र भगवान आज्ञा हुन्छ। संसारको कल्याणको लागि नै मैले पौष मासका कृष्ण पक्षका एकादशीको महात्म्य बताउन लागेको छु र विधि पनि बताउँछु र पौष कृष्ण एकादशीको नाम हो सफला र यी एकादशीको अधिदेवता भगवान नारायण भइबक्सिन्छ र यी एकादशीमा विधि पूर्वक भगवान नारायणको पूजा गर्नुपर्छ, सेवा गर्नुपर्छ, परिचर्या गर्नुपर्छ, उपासना गर्नुपर्छ र यसरी जसरी नागहरूमा शेषनाग सर्वश्रेष्ठ हुनुहुन्छ, चराहरूमा पक्षीहरूमा गरुडजी सर्वश्रेष्ठ हुनुहुन्छ, यज्ञहरूमा जसरी अश्वमेध यज्ञ सर्वश्रेष्ठ छन्, नदीहरूमा जसरी गंगाजी सर्वश्रेष्ठ हुनुहुन्छ र व्रतहरूमा एकादशी त्यत्तिकै महत्त्वपूर्ण सर्वश्रेष्ठ हुनुहुन्छ। त्यसकारणले एकादशीको व्रत गर्नै पर्छ र भगवान आज्ञा हुन्छ। जुन सफला एकादशी छन् एकादशीको पूजाको विधि हो र म बताउँछु र यी एकादशीमा मलाई फल फूल इत्यादिद्वारा पूजा गर्नुपर्छ। काल देशोद्भव भई यतिखेर जस्ता किसिमका फलहरू प्राप्त हुन्छन् पौष मासमा र ती फलहरूद्वारा फलहरू मलाई समर्पण गर्ने, फूलहरू समर्पण गर्ने, नरिवल मलाई समर्पण गर्ने भगवान आज्ञा हुन्छ र त्यसै गरी जम्बीर पनि भगवानले आज्ञा भएको छ, ज्यामिर पनि समर्पण गर्ने र दाडिम इत्यादिहरू मलाई समर्पण गर्ने, दाडिमका फलहरू समर्पण गर्ने, सुपारी मलाई समर्पण गर्ने र ल्वाङ मलाई समर्पण गर्ने र अरू जति पनि फलहरू त्यतिखेर प्राप्त हुन्छन् ती सारा समर्पण गर्ने, धूप दीप नैवेद्य इत्यादिहरू भगवान नारायणलाई मलाई समर्पण गर्ने र दीपदानको ठूलो महत्व बताइएको छ यी सफला एकादशीमा र रात्रिको जागरणको पनि महत्व बताइएको छ र तावत जागर्ति होनिसी एकाग्र मानसो भूत्वा र जसले चाहिँ एकादशीको रात्रिमा आँखा नझिम्क्याइकन त्यो रात पूरा गर्नुहुन्छ, जागरण गर्नुहुन्छ भने त्यो भन्दा ठूलो व्रत पनि केही हुन सक्दैन, त्यो भन्दा ठूलो यज्ञ पनि केही हुन सक्दैन, त्यो भन्दा ठूलो तीर्थ पनि केही पुरै हुन सक्दैन र अरू कुनै व्रत इत्यादि हुन सक्दैनन् र 5000 वर्षसम्म कठोर तपस्या गर्दाखेरि जुन फल प्राप्त हुन्छ यी एकादशीको व्रत गर्दा त्यो फल सजिलैसँग प्राप्त हुन्छ र यी एकादशी कति महत्वपूर्ण छन् भन्ने कुरामा म हजुरलाई एउटा कथा बताउँछु। चम्पावती नाम गरेको एउटा पुरी थिए। माहिस्मत राजाको राज्यभित्र ती चम्पावती पुरी थिए र त्यहाँको जो राजा माहिस्मत हुनुहुन्थ्यो, राजर्षि माहिस्मत हुनुहुन्थ्यो र ती राजाका 4 सुता 4 भाइ पुत्र हुनुभयो, राजकुमारहरू 4 भाइ हुनुभयो र तीहरू मध्येमा जेठा छोरा जो राजकुमार हुनुहुन्थ्यो उहाँ चाहिँ धेरै पापी हुनुभयो। अरू त सारा पुण्यात्मा हुनुहुन्थ्यो तर जेठा राजकुमार जो युवराज उहाँ त धेरै पापी हुनुभयो र उहाँले दुष्कर्महरू धेरै गर्नुभयो। पितुर द्रव्य हुन्छ पापिष्ट, त्यो पापिष्ट भएको हुनाले पिताको सारा द्रव्य
कुसङ्गतमा उहाँले खतम गर्नुभयो, नराम्रो काममा उहाँले लगाउनु भयो र असत वृत्ति उहाँले चाहिँ धारणा गर्नुभयो। देवताहरूको निन्दा गर्ने, त्यसै गरी ब्राह्मणहरूको निन्दा गर्ने, वैष्णवहरूको निन्दा गर्ने र त्यसै गरी निन्दा यसरी ती राजकुमारले चाहिँ धेरै नराम्रा कृत्यहरू गर्नुभयो र यो देखेर राजालाई ज्यादै कष्ट भयो, राजा ज्यादै दुखित हुनुभयो र नामना सबै लुम्पकम्तो कृतमान अत्यमर्षित र ती छोरा जेठा राजकुमारको नाम लुम्पक भन्ने थियो र राजालाई केही लागेन। सकेसम्म त उहाँले धेरै प्रयास गर्नुभयो छोरालाई सपार्नु भनेर, सद्बुद्धिमा लगाउनु भनेर, राम्रो बाटोमा लगाउनु भनेर, तर केही लागेन र उहाँले राज्यबाट नि निकालिदिनु भयो। पित्रा चैवापि बन्धुले र बन्धु बान्धवहरूले सबैले राज्यबाट चाहिँ त्यो निकालिदिनु भयो, कसैले वास्ता व्यस्ता गर्नु भएन र सारा परिवारजनहरूले जब त्यागिदिनु भएको थियो राज्यो भयात, फेरि राजाका डरले कसैले ती राजकुमारलाई आश्रय दिन सकेनन् र ती लुम्पक पनि यसरी ज्यादै अब दुखित हुनुभयो ती राजकुमार। मयत्र किम प्रकर्तव्यम, अब मैले के गर्ने होला, किनभने मेरो पिताजीले पनि मलाई निकालिदिनु भयो राज्यबाट, बन्धु बान्धव सालाले मलाई चाहिँ अब निकालिदिए भनेर ती राजकुमार चाहिँ ज्यादै चिन्ता गर्नु लाग्नुभयो। तदा पर्वत झन् उनको त बुद्धि झन् पापमा पो बुद्धि लाग्यो र ती राजकुमारले विचार गर्नुभयो म त अब वनमा जान्छु, अब यो शहरमा बसेर केही काम छैन, राजधानीमा बसेर केही काम छैन र दिनभरि म वनमा घुम्छु र राति शहरमा आएर चोरी गरेर डकैती गरेर धन सम्पत्ति इत्यादि ल्याएर अनि म आफ्नो जीविका गर्छु भन्ने यस्तो किसिमको बुद्धि, त्यो उहाँको यस्तो दुर्बुद्धि आएको हुनाले, यसरी दैवले गर्दाखेरि भाग्य नै उहाँको यस्तो भएको हुनाले अब त्यो शहरबाट निक्लेर डरलाग्दो जंगलमा उहाँ जानुभयो र सारा जीवहरूको हत्या गर्ने, पशु पक्षी इत्यादिको हत्या गर्ने, त्यसै गरी चोरी गर्ने, डकैती गर्ने र जो जंगलबाट जो बाटो, जंगलमा जो बाटो थियो त्यो बाटोबाट जो मानिसहरू जान्थे गाउँतिर शहरतिर तिनीहरूलाई लुट्ने यस्तो काम उहाँले चाहिँ गर्नुभयो र सबैले यसरी चाहिँ जब ती राजकुमारका यस्ता दुष्कर्महरू देखे तर माइस मतेर भयो। त्यो राजाको डरले गर्दाखेरि कसैले पनि त्यो कुरा लगाउन सकेनन्, मान्छेहरूले राजासँग गएर केही भएनन् र यसरी जन्मान्तरीय पापेन राज्य भ्रष्ट पाप गर्दै त्यो जन्मान्तरमा पूर्वजन्ममा दुष्कर्म पाप गरेका हुनाले ती पापी भएका हुन् मान्छेले त्यस्तो गरे र सधैँ मांस भोजन गर्ने, पशुहरूको वध गर्ने, पक्षीहरूको वध गर्ने त्यस्तो काम गर्थे। त्यो पनि पाइएन भनेदेखि फलफुल इत्यादि खाएर उनले चाहिँ समय बिताउँदै गरे र आश्रमस्थस्य दुष्टस्य वासुदेवस्य सम्मत। तर एउटा सौभाग्यले गर्दा भनौँ उनी चाहिँ भगवान वासुदेवको आश्रम जहाँ भगवानका दिव्य मन्दिर थिए ती ठाउँमा उनी चाहिँ त्यहाँ पुगेछन् र त्यहाँ एउटा पिपलका वृक्ष थिए, पुराना एकदम धेरै वर्ष भएका पिपलका वृक्ष थिए। देवत्वम तस्य वृक्षस्य बतते तत्त्वले भत र ती वृक्षमा चाहिँ देवताको निवास भएको थियो र यसरी ती लुम्पक पनि ती राजकुमार पनि गएर अब त्यही भन्न लाग्नुभयो। तर उहाँको बुद्धि अत्यन्त पापी बुद्धि भएको हुनाले दुष्कर्महरू गर्दै गर्दै उहाँले त्यो समय बिताउनु भयो र यसरी समय बित्दै जाने क्रममा जब पुष महिनाको यो कृष्ण पक्षको आएको थियो र सफला एकादशीको का दिन जब आएका थिए र त्योभन्दा अगाडि एकादशीको अघिल्लो दिन जो दशमीका दिन छन्, त्यो दशमीका दिन रात्रिमा उहाँलाई चाहिँ राजकुमारलाई ज्यादै भोक पनि लाग्यो, ज्यादै चिसो थियो, त्यो पुष महिना जाडाले ज्यादै व्याप्त हुनुभयो र उहाँका कपडा पनि केही भएनन् र हुँदा त त्यो जाडाले कठ्याङ्ग्रिएर हलचल पनि उहाँले केही गर्न सक्नु भएन र त्यो पिपलको फेदमा उहाँ बस्नु भएको थियो। रातभरि उहाँलाई निन्द्रा लागेन र प्राय गरेर मृत प्राय जस्तो हुनुभयो, प्राणै जाने जस्तो अवस्था उहाँको भयो। यसरी दाँत कटकटाउनु भएको छ र यसरी रातभरि नै उहाँले त आँखा नझिम्काइकन त्यो निन्द्रा लागेन उहाँलाई र सारा निन्द्रालाई त्यागेर उहाँले त्यो रात बित्यो। भोलिपल्ट उज्यालो भयो तर धेरै बेरसम्म उहाँ त्यो मूर्छाबाट बिउजिन सक्नु भएन, त्यो कक्रिएर एकदम त्यो मूर्छा उहाँ पर्नु भएको थियो र यसरी सौभाग्यवश त्यतिखेर तिनी सफला एकादशीका दिन परेका हुनाले मध्याहको समयमा बल्ल बल्ल उहाँ बिउजिनु भयो, त्यो मूर्छाबाट बिउजिनु भयो र जब उहाँ चाहिँ बिउजिनु भएको थियो
र त्यसपछि आफ्नो आसनबाट उहाँ चाहिँ उठ्नुभयो। तर त्यो अब एकदम भोक प्यासले व्याकुल भएको हुनाले हिँड्न पनि सक्नु भएन। उहाँ त एकदम त्यो लङ्गडो जस्तो कोरोना जस्तो भएर जब उहाँ लड्नु भएको थियो र भोक प्यासले व्याकुल हुनुभएको छ, त्यस दिन कुनै शिकार पनि उहाँले गर्न सक्नु भएन। पशु पक्षीहरूको वध गरेर त्यसको भोजन पनि उहाँले गर्न सक्नु भएन। र भुइँमा जो फलहरू खसेका थिए, ती फलहरू खसेको उहाँले जब देख्नुभयो र त्यसै बेला ती फलहरू खान लागेको बेलामा सूर्य भगवान अस्ताउनु भयो। र त्यसपछि ती राजकुमार त ज्यादै विलाप गर्न लाग्नुभयो। फलानी तानी शर्मानी वृक्ष मूले निवेदयत, अब रात पर्यो, अब घाम अस्ताएपछि के खाने भनेर ती सारा फलहरू त तिनै पिपलको फेदमा उहाँले चाहिँ समर्पण गर्नुभयो, चढाउनु भयो। र उहाँको एउटा चाहिँ त्यतिखेर सद्बुद्धिको उदय भएको हुनाले र त्यहाँ चाहिँ पिपलमा भगवानको निवास भएको हुनाले उहाँले त्यतिखेर भन्नुभएछ, यी मैले फल जो पिपलको फेदमा चढाएको छु र यी फलबाट भगवान हरि नारायण श्रीकृष्ण प्रसन्न होइबक्सियोस् भनेर यसरी उहाँले ती फल जब समर्पण गर्नुभएको थियो भगवानलाई, रातभरि निद्रा लागेन। उहाँले जागरण गर्नुभयो, रातभरि जागरण गरेर बिताउनु भयो। र यसबाट भगवान श्रीकृष्ण अत्यन्त प्रसन्न, भगवान आज्ञा हुन्छ म ज्यादै खुसी भएँ। किनभने नजानी पनि ती राजकुमारले जो व्रत गर्नुभयो त्यसबाट म खुसी भएँ। र ती फलहरूबाट मेरो जो पूजा गर्नुभएको थियो, जो फलका प्रसाद मलाई समर्पण गर्नुभयो, र यसरी तथा व्रतम उहाँले चाहिँ व्रत गर्नुभयो। र यसरी एकपल्ट मात्रै पनि उहाँले नथापाइकन जो व्रत गर्नुभएको थियो, त्यो व्रतको प्रभावले गर्दाखेरि पछि उहाँले चाहिँ राज्य प्राप्त गर्नुभयो। र यसरी जब उहाँले चाहिँ राज्य प्राप्त गर्नुभएको थियो रबेर उदय बेलामा, र त्यतिखेर सूर्य भगवानका जब उदय भएका थिए भोलिपल्ट द्वादशीको बिहान, त्यतिखेर एउटा घोडा अगाडि उपस्थित आए र दिव्य वस्तु परिवार ती घोडामा चाहिँ विभिन्न किसिमका ती द्रव्यहरू पनि थिए, सामग्रीहरू पनि थिए, त्यहाँ विभिन्न किसिमका रत्नहरू पनि थिए। र ठिक्क ती घोडा आएर जब ती लुम्पक राजकुमारका अगाडि आएका थिए त्यतिखेरै एउटा आकाशवाणी भयो, अर्थात् एउटा वाणी त्यहाँ निक्लियो, आफ्नो इत्वम नृपसुत साम्राज्य मत कण्टकम, हे राजकुमार अब तपाईँले आफ्नो राज्य प्राप्त गर्नुभएको छ, अकण्टक, कुनै पनि शत्रु नभएको, कसैले पनि आक्रमण गर्न नसक्ने यस्तो तपाईँले प्राप्त गर्नुभयो। किनभने तपाईँले सफला एकादशीको व्रत पूरा गर्नुभएको हुनाले भगवानको कृपा प्रसाद तपाईँमाथि प्राप्त भएको छ। अब तपाईँ फर्केर आफ्नो राज्यमा जानुहोस् पिताजी भए ठाउँमा, र तपाईँलाई पिताजीले राज्य समर्पण गर्नुहुनेछ भनेर यसरी तथेतुक्त तोसो तत्र दिव्य रूपधरो भवत। र त्यो हुने बित्तिकै उहाँ त एकदम दिव्य स्वरूपको हुनुभयो। र भगवान श्रीकृष्णका चरणारविन्दमा उहाँको प्रेम भक्तिको उदय पनि भयो। भगवानमा वैष्णवी मतिको उदय भयो र दिव्य आभूषण उपहम, दिव्य आभूषण गहना इत्यादिले सुशोभित भएको उहाँ चाहिँ हुनुभयो। र राज्यमा फर्केर गएर पिताजीको अगाडि उहाँलाई चाहिँ नत्वा पिताजीलाई नमस्कार गरेर पिताजीको अगाडि जब उहाँ चाहिँ बसेर सारा कुरा बताउनु भएको थियो, पिताजी ज्यादै प्रसन्न हुनुभयो। र पिताजीले अब यो मेरा पुत्र त महान भागवत भक्त वैष्णव भएछन् ठानेर उहाँले राज्य समर्पण यसरी गर्नु भएको थियो। र त्यसले गर्दाखेरि उहाँ पछि उहाँ त महान ठुलो वैष्णव हुनुभयो, भगवानको भक्त हुनुभयो, विष्णु भक्तिमा सधैँ उहाँ संलग्न हुनुभयो। र यसरी उहाँका पछि सुन्दर पुत्रहरू प्राप्त भए र त्यसै गरी पहिले त उहाँका विवाह भए, पत्नीहरू महारानीहरू प्राप्त हुनुभयो, पछि पुत्रहरू पनि प्राप्त हुनुभयो भगवान श्रीकृष्णको प्रसादले, भगवान आज्ञा हुन्छ मेरो प्रसादले। र यसरी जब समय बित्दै गयो पछि वृद्ध अवस्था प्राप्त भएपछि उहाँले आफ्ना पुत्रलाई राज्य समर्पण गर्नुभयो। फेरि जंगलमा गएर निरन्तर भगवानको चिन्तन उहाँ गर्न लाग्नुभयो। र यसरी विष्णुलोकम जग्गामा अन्त्यमा शरीर छुटेपछि उहाँले दिव्य भगवानका धाम वैकुण्ठ धाम उहाँले चाहिँ प्राप्त गर्नुभएको थियो। र त्यो ठाउँमा जानुभयो जुन ठाउँमा साक्षात परब्रह्म परमात्मा भगवान श्रीकृष्ण भगवान आज्ञा हुन्छ म जहाँ निवास गरेको छु, मेरा दिव्य गोलोक धाममा उहाँ जानुभयो, जहाँ गएपछि कुनै किसिमको शोक हुँदैन, कुनै किसिमको कष्ट हुँदैन। र यसरी जसले श्रद्धा पूर्वक एकादशीको व्रत गर्नुहुन्छ भनेदेखि उहाँले यो लोकमा पनि भोगहरू प्राप्त गर्न सक्नुहुन्छ, उहाँहरूका सारा इच्छाहरू सफल हुन्छन्, फलवान हुन्छन् र अन्त्यमा उहाँले मोक्ष पनि
पनि प्राप्त गर्न सक्नुहुन्छ। यस्तोमा कुनै किसिमको शङ्का छैन। त्यो धन्य अस्ति मानवालोके भगवान श्रीकृष्ण आज्ञा हुन्छ युधिष्ठिर महाराजलाई, हे महाराज युधिष्ठिर, वास्तवमा यो संसारमा जन्मेर ती मनुष्यहरू अत्यन्त धन्य धन्य छन् जसले एकादशी पौष कृष्ण एकादशी सफला एकादशीको व्रत गर्नुभयो र उहाँले यही जन्ममा नि मोक्ष प्राप्त गर्नुहुन्छ, मेरा दिव्य धाम प्राप्त गर्नुहुन्छ। यसमा कुनै किसिमको शङ्का छैन। त्यसकारणले जसले सफला एकादशीका महात्म्य श्रवण मात्रै गर्नुहुन्छ भने पनि उहाँले राजस्व यज्ञ गरेको फल प्राप्त गर्नुहुन्छ र उहाँले स्वर्ग पनि प्राप्त गर्न सक्नुहुन्छ। भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई जो सफला एकादशीको महात्म्य बताइएको थियो, श्रद्धालु महानुभावहरू र यसरी एकादशीका अत्यन्त दिव्य उत्कर्ष भएका हुनाले, ज्यादै ठूला महात्म्य भएको हुनाले हामीहरू भने भगवान श्रीकृष्णका चरणारविन्दमा यी चिन्तनलाई निरन्तर लगाएर समर्पण गरेर एकादशीको व्रत गरौं, एकादशीको उपासना गरौं, भगवान श्रीकृष्णको पूजा गरौं, विधि पूर्वक राधा कृष्ण भगवानको पूजा गरौं। हाम्रा जीवन पनि धन्य हुनेछन्, यी लोकमा पनि हामीलाई सारा ऐश्वर्य इत्यादिहरू प्राप्त हुनेछन्, कुनै किसिमका दुःख कष्ट इत्यादिहरू आइलाग्ने छैनन् र अन्त्यमा हामीलाई मोक्ष पनि प्राप्त हुनेछ र हामीले दिव्य गोलोक धाम प्राप्त गर्नेछौँ अथवा हामीले कैवल्य मोक्ष पनि प्राप्त गर्न सक्नेछौँ। त्यसकारणले यी श्रद्धापूर्वक व्रतको पालन गर्नु कर्तव्य हो र एकादशीका यी दिव्य महात्म्यहरू निवेदन गरेर हजुरको अगाडि म यही विश्राम लिन चाहन्छु। वृन्दावन कलानाथो हृदयानन्दवर्धनो सकलौराधिका कृष्णो भजेयम कुञ्जगामिनो।